सीधे अंदर बोले कट्यो त्यही घुमे ओए कपाल यतापट्टि चाहिँ मान्छे हुँदैन रहेछ है कोही यता साइडमा आठले होइन है दुई चार मोटे में पत्थर में जाता पास में कुड हले वैते त ढल दान एउटा मोटे ल्याममा गराइन त्यो आटा मोटे त्यो डरे खुट्टा तान रहेछ जात बसे त मोटे लायो होला कोना ए त्यो मोटे हाने साथ पेली रहे मोटे से उतरा नम्मे से छोड़ दिन मतलब दांत गाली तीर मोटे अठन चढ्न नसकिरहे नि त उकालो मान्छे ससुराली बुढी कहिले जान्छ तान्थे तिमीले पछाडि चाहँदै नबोला आमा बाबु लड नि त आमा बाबु लाड्न लिँदैन आखिरी नम्बर चाहिँ भयो त यार रोकेर राख्यो भइरहेको कसले निकाल्यो किन भइरहेको त युट्युबमा हाल्ने खाँदै ठ्याक मुले हरियो त निस्केछ नि उ गर्न रोक न गेम नखेल्दा के रोक गएर यो त हरियो 10 जना त्यहाँ 11 जना खतरा हुन्छ हेर यहाँ के हो ओइ हडल गल रहा खतरा खतरा पास से की दाल है ना वो की दाल मिली एक बिजनेस करा जितिरा भाइ कराउँदैन छ अहिले हारिरा भएर ससुराल करा खान है यस्तो बजा पनि टुटा हो त्यो सिधै चाका छ त बोटेको है पछाडि हेर्न ग्रुपै रहेछ के हो साथी फ्राइडिङ होइन अरे ओ अहिले दर्रे हान्दै गयो सही छोड्दैन यार घोडाले हाल्छ त्यसले अफ थियो भने छोडिदिएकै अफ साइड थियो के परेर बोलिरहेको थियो मान्छे अफ भने छोड्दा थियो सबले अहिले त्यसले गोल हान्थ्यो नि होइन आफूले अब जस्तो लागेर अन्त लाइन्सम्यान घुस्रा खाइदियो मैले पाएर तिर्छ भने त तिर्दैन कि ओए यो युट्युबमा हाल्न थियो फेरि मैले सब सुनिरहेँ नि भाइ धने मेरो युट्युब ऊ गर्दै सब्सक्राइब गर्दै भिडियो हालेर म तेरो फ्री छु हालिरहेको छु आज हाल्ने हो खोज्दै जा मुन्नी भेटाउँछ क्या के हाले यस्तोले एउटा तासको छ अनि गएर फ्री फायरको छ दुईटा आइसक्यो 8 नम्बर हाने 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 तो पेले मिली तर यो मोटो नि खेल चाहिँ खेल्यो है कटायो कटायो
त 8 नम्बर उनले आइसकेको ओ डढ्यो त्यसले त अझै उठिरहेको कत्रो पेट भयो पेटले तानेर होला त्यो मोटरा दुई ओए हान्यो छ्या यो चाहिँ मिस्टेक हानेको कि रोकेर हान्न पर्छ त्यसले 2 गोल है अँ 2 गोल चाहिँ जितिहाल्यो नि ढुक्क छ रोकेर हाने भए मिल्थ्यो खतरा खेला है मलाई थाहा थियो कि यिनीहरूले जित्छ भन्ने सही पास खेल्दा थियो नि त्यस्तो खेल्ने पनि अर्को मान्छे घाइते भइसक्यो त्यहाँ रेफ्रीबाट थाहा नै अहिले त ऊ त्यहाँ लडेको देखेँ होइन डक्टर हो त्यो त्यो डाक्टर जा एउटा सुई ल्याएर सी डाक्टर भइहाल्नु भन्छ रेफ्रीले केही भनेको होइन फ्री किक हान्न सुरु भइसक्यो भन्छ उता मिला होइन यता फ्री किकै देखेन अब हान्न थाल्छ टुप्पी खान त रेफ्रीको त टुप्पी कति लामो हो त खै रेफ्रीको टिका नै हुन्छ ओ रेफ्रीले चाहिँ कसरी याद गरिहाल्छ अफसाइड भएको हेरेर हुन्छ उहाँ सिधा के त यो लाइन पेनाल्टी लाइन भन्दा यता कट्नुहुन्न के कतिजना अर्को विपक्ष कट्नुहुन्न आफ्नो यता पछिको नभए विपक्ष कट्न पाउँदैन कि मोटेले हान्ने गोल ओए समाधि हामीले ताने है समातेर फ्री समातेर तानिरहेको छ छेटे कलरले झ्यालिरहेको भवानी पुरो क्या अर्को कत्रो मोटो त्यो पेटले तान्छ होला यो सही खेल्छ खुच्चे भयो पेटमा ठुकाएर रिटर्न ल्यायो है ल मारिदिन्छ नि मान्छ त कटाए खतरा आफै लडेर झडा पर्यो उतापट्टि क्याप्टेन हिरो भनेर आएर है आफै लडा उसले केही गरेको छैन डन जस्तो आइरहेको थियो उतापट्टि क्याप्टेन उर्लिँदै हावा आफै लडिदिरहेको विशाल भिडियो गरेर के भएको विशाल भिडियो गरेर भ्यान अन्त उतापट्टि देखेन क्या राम्रोसँगले के गोल हाल्न गोल हाल्दै
गोल भएको बल छिरेन निजो छिर्यो नि त बल छिरे थियो हल्का मान्छे भित्र छिरेर बसमा मारेको कस्तो बनाउनु हाम्रो के यति खाने भयो चिन्ताले बाहिर हान्ने पोस्टमा पुरा दिने ओह लडे पनि दुई पट्टि पनि एक्टिङ हावा एक्टिङ कहाँ यो एक्टिङ सिधै हाने थिएन लडाइ मात्रै खान्छ लडाइ खान्छ बेलुका गएर हेर्न मात्रै होइन भाइ साँच्चै अहिले लागेको थियो नि त प्लाट पड्काएको थियो नि त अलिअलि के हो त्यो ढला ढले भयो नि त के भयो ओ के भयो एउटा क्याप्सुल हालिदिनु पर्यो भिटामिन डी पाइट सारा खायो त्यसले फिल्टर गयो क्या हात लाग्यो कि 6 नम्बर होइन तर यो उताटिको विपक्ष टिमले धेरै झ्याली गरे पुरै फल हान्ने क्या झ्याली किन गोल हान्ने एक क्याप्टेन आएको थियो नि क्याप्टेन हिरो भनेर थर्काउन हिरो भने आएको थिएन त्यहाँ लडेर क्याप्टेन के तर आज त मजा लागेको त छड्क्यो होला त्यसको राडी छ भइसक्यो सही होइन ए होइन गोल हान्ने 8 नम्बर हो क्या निकाल्दैन क्या अगाडि यहाँ खाइल थियो त्यहाँ भइहाल्छ नि हम त जित्न सक्छ भन्छ एक गोलै हानेर अहिले एक गोल हाने भयो प्याटै लागेको छ सुनेको थिएँ है थोरै भयो नि आफै लडेको रहेछ थोरै छ है मङ्गलिङ आफै लड्दैछ फल भयो अर्दिनी हुँदा भोलि लास्ट फर्स्ट राउन्ड सकिन्छ सके नि त अनि मैले कहाँ सक्यो भने सकेन भोलि सकिन्छ भोलि 10 गते हो
10 गते सकिन्छ अर्जिन कता भन्यो है अर्जिनको कति बजीबाट हो है हर्दीको कटामा ओ पुकार गरेर राखे बोल भाइ Provider हुनुहुन्छ नवराज रुवालीज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सुनामले सारको शुभकामना पनि दिन चाहन्छु ड्राइभरको जिन्दगी हजुर कहाँ सजिलो छ भनेर टिभी छ नि त्यस्तै छ त्यस्तै हाल्दैन युवा समाज बीच चलिरहेको छ हालसम्म स्कोरको अवस्था भन्नुपर्दा निकै नै राम्रो प्रयास गर्दा गर्दै पनि जेएमपी युवा क्लबले स्कोर भन्नुपर्दा बस्ती युवा क्लबले 2-0 ले अगाडि रहेको छ के भन्छ पहिला बुढोले ट्र्याक्टर ब्याग हटाएछ फेरि पिकअपमा होला नि त बल के हो हाम्रो यहाँ भण्डारामा चाहिँ ठुलो वर्ल्ड कप परिरहेको छ प्लीज गाइस मेरा YouTube चैनल में सब्सक्राइब कर दिनुहोस् भाइ क्या इत्तिले यार इत्तिले फेरि पनि गोल भइसकेको थियो तर थोरै आउट गइरहेको छ आजको खेल निकै रमाइलो रोमाञ्चकपूर्ण छ रोमाञ्चक भइरहेको छ यहाँ बसेर हेर्न पाए पनि भनेको मजाको त्यस्तो आउँदैन त्यो एक्लै जाने होला नि त नि थेट भएर त बिना म कसरी जाने भन्नु त मैले चिने खर भाइ एक गोल 2 गोल हान्थ्यो एक गोल त फर्काने त बिना म कसरी जाने भन्नु मैले चिने खर भाइ कोही देखेको छैन त्यो ठाउँ पो देखेको त पुलिसले मलाई माथि चिने यस्तो बजाएको लिगे त्यस्तो नसोचे भाइ उठाइदिन्छ है खाने खुट्टा बाहिर थिएन खुट्टामै नखुट्टा खुट्टा खुट्टा पनि लाउनु खानु गोल हुन सक्ने सम्भावना छ गोल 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 कोही पनि भएन छिराउनु त छिराएको भयो अपिल त खतरा गर्दो रहेछ यार अपिल त्यही अड्की त ट्र्याक्टर अब होला बेला टाल्छ जा धाने टिकटक बनाउन गल कि त्यहाँनिर कुर्सी गाडी थक लाग दाजु
मैले बोल्दैन भने फोन काट्दै भनेर त आउँछ कि दाइ आउँछ मोटेले पेलिरहनु भएको छ मोटेले भ्यायो क्या त्यही पनि उहाँको प्रयास नाकाम रहेको छ होइन लास्टमा फुटाएर कस्तो पेल्ने थियो तर यस्ता पेल्न पर्छ हल्का होइन हातले तान्ने होइन यस्तो जेल ठेल्ने कि होइन ज्यान भएको के फाइदा होइन बिचमा झार्थे ऊ त्यसले हो खेल्ने भने बल यता नौक्लिने कि त्यो गाडी हो अगाडि एउटा 5 नम्बर रहेछ जता नि भिड्ने यता कहिले यता खा कहिले उता खा ल सिधै पो छोडाएको छ ठिकै हराएको गोल हुने सम्भावना छ खाली छ येल्लो पाउनु पर्छ लडाइदिएको के भन्छ सिधै लडाइ छ येल्लो कार्ड पाए सरी माग्ने लगाएको छ सरी पनि लगाइरहेको छ यहाँ दर्शन म्याम सुरेन्द्रले लास्टै चार्ज भयो रेफ्री खतरा लाती टागेको त त्यसले पनि लत्तै गरेर लडिदिनु हामी छ सिधै हालिरहेको येल्लो कार्ड पायो पायो येल्लो कार्ड पायो दुईजनाले येल्लो कार्ड पाइसक्नु भएको छ त्यहाँ उता आएछ कि तिर्ने भालै खेल्ने जालिएला रेफ्रीलाई पिटेर जाउँ भन्ने सोचेको छु क्या रेफ्री लडेर भ्याल तर एकचोटि राम्रो चोखो बल गोल हाने बल थियो क्या